नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म दिपेश घिमिरे। सुरु गरौं आजका प्रमुख समाचारबाट। माओवादीको जम्बो केन्द्रीय समिति बैठक सुरु। प्रचण्डको राजनीतिक प्रस्ताव पेश। कांग्रेस पुँजीवादी र एमाले अवसरवादी शक्तिको रूपमा चित्रित। सुन प्रकरणले भूकम्प। लम्पी स्किन रोगको महामारी नियन्त्रण गर्न सरकार असफल। सरोकारवाला निकाय निरीह। स्थानीय तहमा पशु चिकित्सकको अभाव। अहिलेसम्म 53 अर्बको क्षति। स्थानीय तहका जनप्रतिनिधिको भूमिकामाथि प्रश्नै प्रश्न। मुगुको जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकको अभाव। कञ्चनपुरमा खोला नै नभएको ठाउँमा पुल निर्माण। चीनको राजधानी बेइजिङमा 140 वर्ष यताकै उच्च वर्षा। 20 जनाको मृत्यु, दर्जनौ बेपत्ता। 13 करोड नागरिक प्रभावित। 1 लाख बाढी पीडितको उद्धार। र 19औं एसियाली खेलकुदका लागि नेपाली महिला भलिबल टोली प्रशिक्षणमा व्यस्त। महिला भलिबललाई एसियाको प्रमुख 8 भित्र राख्ने लक्ष्य। अब प्राइम समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठक बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा 5 दिनसम्म चल्ने बैठकमा मङ्सिरमा हुने विधान सम्मेलन, समसामयिक राजनीतिक विषय, सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारबाहीका बारेमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। बैठकलाई शुभारम्भ गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले जनताले पछिल्लो चरणमा माओवादी नेतृत्वको सरकार गठन भएपछि जनतामा विश्वास उत्पन्न भएको बताए। उनले केन्द्रीय समितिले जनतामा उत्पन्न भएको आशा र भरोसालाई संगठनमा रूपान्तरण गर्ने अभियानमा बदल्ने विश्वास व्यक्त गरे। हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई संगठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको कार्यमा त्यही मूलभूत जिम्मेवारी रहेको छ। माओवादी पार्टी जस्तो हुन नसकेको भन्दै पुनर्निर्माणको ऐतिहासिक थालनी बैठकबाटै गर्नुपर्ने दाहालको भनाइ छ। पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकारले राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय र सुशासनको पक्षमा नयाँ संकल्पको साथ अगाडि बढ्ने पहल गरिरहेको उल्लेख गर्दै उनले सरकारले अघि सारेका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने जिकिर गरे। केन्द्रीय समिति बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 सहभागी थिए। तर केन्द्रीय समिति सदस्य थप गर्न विधान संशोधन प्रस्ताव पारित गरेको छ। यो प्रस्ताव पारित भएसँगै अब माओवादी केन्द्रीय सदस्य संख्या 409 जनाको हुने भएको छ। वैकल्पिक केन्द्रीय सदस्य हाल 179 छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरेका छन्। समूहगत रूपमा छलफल गरेर सुझावसहित पारित गरिने राजनीतिक प्रस्तावमा सत्ताको प्रमुख घटक कांग्रेसलाई पुँजीवादी र एमालेलाई अवसरवादी प्रतिगमनकारी शक्तिको रूपमा चित्रित गरिएको छ। 5 दिनसम्म चल्ने केन्द्रीय समितिको बैठकले संगठन विस्तार गर्दै पार्टीको भावी रणनीति तय गर्ने नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेको राजनीतिक तथा सांगठनिक प्रस्तावमा राजनीतिक शक्तिहरूबीच नयाँ प्रकारको ध्रुवीकरण भएको उल्लेख गरिएको छ। 10 वर्ष जनयुद्ध लडेर संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका उपलब्धि पार्टीकै कारण हासिल भएको र यसको संस्थागत विकास गर्न पार्टी प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। सत्ता निर्माणको प्रमुख घटक कांग्रेसलाई पुँजीवादीको रूपमा चित्रित गर्दै प्रमुख प्रतिपक्षी एमालेलाई प्रतिगमनकारी अवसरवादी पार्टीको रूपमा माओवादीले व्याख्या गरेको छ। राजनीतिक प्रतिवेदनमा अब अवसरवादी पार्टी पनि छन् भनिएको छ अहिलेलाई, र पुँजीवादी पार्टी पनि छन्। अवसरवादी भनेको अवसरको निम्ति जेसुकै गर्न चाहने अहिलेको एमाले त्यस्तो देखिन्छ। कांग्रेस चाहिँ के छ भन्दाखेरि यथास्थिति र
पुँजीवादको सम्मिश्रण छ त्यहाँ। पार्टीलाई सशक्त बनाएर सांगठनिक रूपमा सबल बनाउन सरकार बाहिर बसेकालाई पार्टीको बढी जिम्मेवारी दिने र सैद्धान्तिक रूपमा विचार मिल्नेसँग एकता गर्ने प्रस्ताव पनि गरिएको छ। 7.5 लाख बढी कार्यकर्ता रहेको दावी गर्दै माओवादीले समावेशिताको सुनिश्चितताका लागि विधान संशोधन गर्ने पनि उल्लेख गरेको छ। 3 दशक बढी समय एक छत्र नेतृत्व गरेका प्रचण्डका सामु पार्टीमा कसैले उनको कार्यशैलीको विरोध गर्ने गरेका छैनन्। पार्टीको संगठन कमजोर तथा छिन्न भिन्न हुँदा पनि माओवादी अध्यक्ष प्रचण्डलाई चुनौती दिने माओवादीमा कुनै नेता देखिएको छैन। यस्तो अवस्थामा उनको विकल्पमा कुनै नेता नदेखिनुले प्रचण्ड झन शक्तिशाली बन्ने अवस्था सिर्जना भएको छ। प्रचण्डका भाइ समेत रहेका माओवादीका केन्द्रीय सदस्य नारायण प्रसाद दाहालले प्रचण्डले चाहेसम्म उनको विकल्प नभएको बताए। अलिअलि परम्परागत ढङ्गले मान्छेहरूले अध्यक्षको मुख ताक्नु पनि बानी परेको छ, बोल्नै नसक्ने, भन्ने ठ्याक्कै यो गरौँ भनेर भन्यो भने अध्यक्षले के भन्नुहुन्छ त्यो संसार गरौँ भन्ने चाहिँ त अलिअलि हो। हाम्रो मात्र किन कुरा गर्नु, संसारै हेर्नुहोस् न तपाईँले। संसारमा एउटा जुन नेतृत्व स्थापित भइसकेको हुन्छ उसले काम गर्ने सक्ने स्थिति रहँदासम्म त संसारमा लेनिनको पालादेखि माओको पालादेखि चाहिँ कसैको पनि त्यो खालको देखिएन, भियतनामकैदेखि लिएर कहीँ पनि त्यो देखिएन। तर चाहिँ नेतृत्व तयार भएको छैन, त्यसको विकल्पमा अरू छैन भन्दा हाम्रोमा प्रशस्त नेतृत्व विकास भएको छ। संगठन कमजोर भएको आकलन गर्दै माओवादी संगठनलाई चुस्त दुरुस्त र सशक्त बनाउने र सरकारको निरन्तरताका लागि केन्द्रीय समिति बैठकले महत्त्वपूर्ण सन्देश दिने नेताहरूले दावी गरेका छन्। तस्करी नियन्त्रण, भ्रष्टाचार नियन्त्रण अनि नक्कली भुटानी शरणार्थीदेखि विद्यालयहरूमा पाठ्यपुस्तक समयमै पुर्याउने कामहरू, किसानहरूलाई मल बिउ समयमै पुर्याउने कुराहरू, शासनका कामहरू खास गरी सेवा प्रवाहका कामलाई चुस्त बनाउने काम जो सुरुवात भएको छ यसलाई अझ तीव्रता दिनुपर्छ भनेर हामी पार्टीले केन्द्रीय समितिले बल दिनेछ। केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदन अध्यक्षले चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसमा अब राजनीतिक वैचारिक कार्ययोजनाहरू छन्। एक दोस्रो कुरा चाहिँ अब सङ्गठनात्मक कार्ययोजना अगाडि बढाउनको लागि चाहिँ विधान सम्मेलन गरेर चाहिँ विधानलाई पनि व्यवस्थित गर्ने र अनि अगाडि बढ्ने भनेर चाहिँ आएको छ। र अब अहिले यो दुईटा विषय आइसकेपछि पार्टीका केन्द्रीय कमिटीमा त एउटा उत्साह हुने भइहाल्यो। माओवादीको केन्द्रीय समितिको बैठकले परिणाममुखी विभाग बनाउने, जनवर्गीय संगठनको विवाद हटाउने, संगठनलाई अभियानका रूपमा सञ्चालन गर्ने जस्ता निर्णय गर्ने बताइएको छ। साथै सरकारले प्रारम्भ गरेको भ्रष्टाचार र सुशासनको अभियानलाई पूरा गर्न कुनै कसर बाँकी नराख्ने लगायतका विषयमा गम्भीर छलफल हुने र निर्णयमा पुगिने नेताहरूले बताएका छन्। नेपालमा महत्त्वपूर्ण विकास निर्माणका काममा कसरी लापरवाही हुन्छ भन्ने उदाहरण हेर्न निर्माणाधीन संसद भवन स्थल पुगे हुन्छ। आधुनिक र सुविधा सम्पन्न आगामी असोजसम्म निर्माण सक्नुपर्ने हो। तर निर्धारित समय आउन 1.5 महिना मात्रै बाँकी रहँदा अहिलेसम्म भवनको भौतिक प्रगति 66% मात्रै सकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार यो भवनको अघिल्लो वर्षको भदौमै निर्माण सकिनुपर्ने थियो। त्यसपछि 6 महिनाका दरले म्याद थपे पनि काम नसकिएपछि पछिल्लो पटक आगामी असोजसम्मका लागि समय थपिएको छ। 6 अर्ब रुपियाँ भन्दा बढी लागतमा संसद भवन निर्माणको सम्झौता 2076 असोज 16 गते भएको थियो। तुदी एसएचईसी जेवीसँग निर्माण सम्झौता भएको थियो। तर निर्माण कम्पनीले कोभिडको बहानामा पहिलो पटक म्याद थपेकोमा अहिले अनेक बहाना गरेर असोजसम्मको समय लिएको थियो। तर यो अवधिमा पनि काम नसकिने भएको छ। भवन निर्माण आयोजनाका निर्देशक माचा काजी महर्जनले अहिले संसद भवनको भौतिक प्रगति 66% र वित्तीय प्रगति 62.10% रहेको जानकारी दिए। उनले 3 अर्ब 77 करोडको भुक्तानी भइसकेको बताए। संसद भवन निर्माण कार्य झन्डै 6 अर्ब 92 करोडको लागत अनुमान सहित यो जुन टेन्डर भएको थियो 12वटा भवनहरू छन्। यसमा यी 12वटा भवनहरूको एकसाथ निर्माण कार्य सम्पन्न गर्ने गरी 2080 असोजसम्ममा सम्पन्न गर्ने गरी सुरु सम्झौता भएको थियो। यसको हालसम्मको चाहिँ प्रगति हेर्दाखेरि 3 अर्ब 77 करोडको चाहिँ भुक्तानी अहिलेसम्म भइसकेको अवस्था छ। भवन निर्माणमा ढिलाइ भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले गत असार 25 गते स्थलगत निरीक्षण गरेका थिए। त्यति बेला दाहालले निर्माणको काम छिटो सम्पन्न गर्न निर्देशन पनि दिएका थिए। जुन गतिमा काम हुन थालेको छ, तपाईहरुको बीचमा जुन समन्वय सुरु भएको छ,
शहरी विकास मन्त्रालयको तर्फबाट मन्त्रीजीमा छिटो काम गर्ने, गुणस्तरीय काम गर्ने, राम्रो काम गर्ने एउटा आकाङ्क्षा तीव्र देखिन्छ। मलाई लाग्छ सचिवजीहरू, डिजी र तपाईँ निर्माण व्यवसायी कर्मचारी र श्रमिक साथीहरूले पनि यो भावनालाई बुझ्नु भएकै छ भन्ने म विश्वास गर्छु। हामी सबैले वार फुटिङ भन्ने गरिन्छ, युद्ध स्तरमा काम गर्यो भने टार्गेट समयमा गुणस्तरीय रूपमा फुलफिल गर्न सकिन्छ। प्रधानमन्त्रीले निर्देशन दिए पनि सो अनुसार काम भने हुन सकेको छैन। बुधबार सभामुख देवराज घिमिरेले सोही संसद भवन निर्माणको अवस्थाबारे जानकारी लिएका छन्। उनले आगामी असोजसम्म निर्माण नसकिने देखिएपछि असन्तुष्टि जनाएका छन्। उनले संसद भवनको आर्थिक भार बढ्दै गएको अवस्थामा भौतिक निर्माणको अवस्था कमजोर देखिएको जिकिर गरे। त्यसैले हामीले चाहना गरेर कोसिस गर्दाखेरि पनि हिउँदे अधिवेशन भनेको ल ढिलै गयो भनेदेखि कहिले पुस माघतिर जाला के हुन्छ हाम्रो माघसम्ममा त्यो इन्टेरियरको कारणले गर्न सकिएला जस्तो मलाई लागेन। यो यसो सुन्दा मात्रै है। यसले धेरै खालका हामीसँग समस्या छन्। यो सबैको समाधान हामीले चाहिँ नयाँ भवनमा गएपछि समाधान हुन्छ भनेर भन्ने गरेका छौँ। निर्माणाधीन भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुवै सदनको हल, सचिवालयका भवन, संसदीय दलका कार्यालय, समिति बैठकका सभाकक्ष, चमेना गृह, पुस्तकालय, त्यसै गरी सुरक्षा निकायका लागि समेत छुट्टै भवन हुनेछन्। सिंहदरबारभित्र कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12वटा संरचना सहितको नयाँ संसद भवन निर्माण भइरहेको छ। यो वर्ष नेपालमा पशुमा देखिने लम्पी स्किन रोगले महामारीको रूप लिएको छ। करिब 5 महिना अघिदेखि फैलिन थालेको यो रोग अझैसम्म नियन्त्रण हुने छाँटकाँट छैन। सरकारी निकाय पनि निरीह बनेर किसानको दुःख हेरिरहेको छ, जसका कारण अहिलेसम्म 53 अर्बको क्षति भएको छ। थप क्षतिको विवरण आंकलन गर्न समेत नसकिने अवस्था छ। नेपाल पशु चिकित्सा परिषदका अनुसार अहिले देशभर 1,26,00,000 गाई भैँसी छन्, जसमध्ये 9% पशुहरू संक्रमित भइसकेका छन्। परिषदका अनुसार एउटा पशु संक्रमित हुँदा करिब 49,135 रुपैयाँ नोक्सानी हुन्छ। यो आधारमा हेर्दा अहिलेसम्म 53 अर्बको क्षति भइसकेको परिषदले जनाएको छ। अब पनि सरकारले खोपका कार्यक्रम विस्तार, औषधि उपचारमा प्राथमिकता नदिने हो भने अहिलेको कुल बजेटको 7.2% अथवा 1,26 अर्ब नोक्सानी हुने परिषदको आंकलन छ। करिब 11 लाख बराबरको चाहिँ हामीले संक्रमित भइसकेको अवस्थामा यसले चाहिँ करिब चाहिँ 53 अर्बभन्दा बढी चाहिँ यसको क्षति भइसकेको हामीले अनुमान गरेका छौँ। र यो सँगसँगै यदि हामीले अझै पनि खोपका कार्यक्रमहरू, भ्याक्सिनेसनको प्रोग्रामहरू, औषधि उपचारको कुराहरूलाई र यसलाई चाहिँ विशेषमा लिएनौँ भने यसको आर्थिक नोक्सानी चाहिँ नेपालको अहिलेको बजेटको चाहिँ 7.2% अर्थात् 1,26 अर्ब बराबरको आर्थिक नोक्सानी यो एलएसडीले मात्रै गर्न सक्छ, लम्पी स्किन रोगले मात्रै गर्न सक्छ। 77 वटै जिल्लामा यो रोग फैलिएको छ। करिब 5 महिनादेखि फैलिएको लम्पी स्किनका कारण किसानहरूले समयमा बालीनाली लगाउन पाएका छैनन्। विशेष गरी ग्रामीण भेगका गाई भैँसीको दुध बेचेर जीविकोपार्जन गर्ने किसानहरूको रोजीरोटी नै गुमेको छ। यस रोगका विषयमा चरण चरणमा छलफल पनि भएका छन्, सदनमा समेत आवाज उठेका छन्। तर पनि रोग नियन्त्रणका लागि सरकार गम्भीर भएर लागेको छैन। तथ्याङ्क अनुसार सबैभन्दा बढी कर्णाली प्रदेशमा सबैभन्दा धेरै पशु संक्रमित भएका छन् भने सुदूरपश्चिममा सबैभन्दा धेरै पशु मरेका छन्। देशैभरि करिब 11 लाख भन्दा धेरै पशु संक्रमित हुँदा 55,000 पशुको मृत्यु भइसकेको छ। यस रोग अझै नियन्त्रण हुने छाटकाट छैन। यस रोगका लागि आवश्यक पर्ने औषधि उपचारमा सरकारले तीव्रता दिन सकेको छैन। निजी क्षेत्रले 11 लाख डोज खोप ल्याउँदा समेत अहिलेसम्म 3 लाख खोप मात्रै लगाइएको छ। यसको अर्थ भएको औषधि उपचारमा समेत सरकारको ध्यान जान सकेको छैन। खोप आयात पर्याप्त मात्रामा भइरहेको भए पनि खोप लगाउनका लागि जनशक्ति धेरै चाहिने र खोप लगाउनका लागि पनि जटिल हुने भएकोले ढिला भएको पशुसेवा विभागको भनाइ छ। सुरुमा खोपको उपलब्धता पर्याप्त थिएन, हैन, रिसोर्स थिएन नि। पछि रोगको संक्रमण बढ्दै गइसकेपछि अहिले स्थानीय सरकारबाट पनि, संघीय सरकारबाट पनि रिसोर्सहरू पनि उपलब्ध भएको छ र पशुको सन्दर्भमा खोप लगाउन पनि के गाह्रो हुन्छ।
यति बेला रोग नियन्त्रणका लागि प्रदेश सरकार र केन्द्र सरकारको समन्वय र सहकार्य आवश्यक छ, तर रोगले महामारीको रूप लिन सक्दा समेत कुनै पनि निकायले यसलाई गम्भीरतापूर्वक लिएको पाइँदैन। यति बेला पशुमा महामारीको रूप लिँदै गर्दा भेटेनरी क्षेत्रमा जनशक्तिको चरण अभाव र बजेट समेत नभएको भन्दै केन्द्रमै रहेको भेटेनरीहरू समेत आन्दोलित बनेका छन्, तर पनि सरकारले कुनै चासो र चिन्ता देखाएको छैन। अहिले चाहिँ हाम्रो करिब चाहिँ पशु क्षेत्रको चाहिँ 20वटा चाहिँ कार्यालयहरूमा चाहिँ 0 बजेट छ, जो चाहिँ लम्पी स्किनमा चाहिँ दिनरात खटिने बेला अहिले चाहिँ कार्यालयहरू चाहिँ 0 बजेट छ र 20वटा कार्यालय र हाम्रो 26वटा चेक पोस्टहरू चाहिँ अहिले सूचना निकालेर चाहिँ सेवा ठप्प गरेर बसिराखेको अवस्था छ। यो सेन्सिटिभिटी चाहिँ यो अवस्थामा चाहिँ सरकारले बजेट नदिनु, यो अवस्थामा झन् चाहिँ ल तपाईँहरू चाहिँ यसरी लाग्नुहोस् है 24 घण्टा खटिनुपर्छ तपाईँहरू भन्ने अवस्थामा चाहिँ अर्थ मन्त्रालयले चाहिँ बजेट रिलिज नगर्ने अनि कर्मचारीहरू चाहिँ ठप्प गरेर बस्ने, यो अवस्थामा चाहिँ हामी छौँ भनेपछि यसको सिरियसनेस, यसको तयारी के भइरहेको होला भन्ने कुराहरू चाहिँ हामीले सजिलै अनुमान गर्न सक्छौँ। यो महामारीको रूप लिँदै गर्दा प्रत्येक पालिकामा पशु प्राविधिक छैन। यदि प्रत्येक पालिकामा प्राविधिक मात्रै भएको खण्डमा पनि यति ठूलो क्षति नहुने उनीहरूको भनाइ छ। परिषदका अनुसार 516 पालिकामा पशु चिकित्सक नै छैनन्। देशभर 3600 वडामा पशु प्राविधिक छैनन्। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिने एकीबद्धता जनाइरहँदा यति ठूलो महामारीमा सरकार किन मौन? प्रश्नको जवाफ कसले दिने? मुलुकभर पशुमा फैलिएको लम्पी स्किन नियन्त्रण गर्न माग गर्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्पी स्किन रोगका कारण हजारौं पशुको मृत्यु भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपाय नअपनाएको भन्दै एमाले महानगर कमिटीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। महानगर कमिटीले किसानलाई तत्काल बीमा उपलब्ध गराउनुपर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनुपर्ने माग गरेको छ। त्यस्तै छिटोभन्दा छिटो किसानका गोठगोठमा उपचार सेवा उपलब्ध गराउनुपर्ने अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले बताए। उनले मुलुकभरका 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्पी स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको उल्लेख गरे। लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झन्डै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा संक्रमित भइरहेको अवस्था छ। लम्पी स्किनले अहिले नेपालमा आतंक मचाइरहेको छ। यो रोग महामारी बनेर नेपालका 77 जिल्लाका 7,65,000 भन्दा बढी गाई वस्तुमा फैलिसकेको छ। 28,000 पशु मरिसकेका छन्। 38 अर्ब 41 करोड रुपैयाँको क्षति भइसकेको छ। संक्रमण दर बढ्दै गए 25 लाख गाई वस्तुलाई रोगले समात्ने, 1 लाख मर्ने र 1 खर्ब 38 अर्ब रुपैयाँ बराबरको क्षति हुने अनुमान छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर तहमा गरिने थेसिस अर्थात् शोध पत्रमा विकृति आउने गरेको थियो। थेसिस जथाभावी बिक्री वितरण हुने र एउटै विषयमा एकले अर्कोको नक्कल गर्ने प्रवृत्ति बढ्दो थियो। थेसिसमा बौद्धिक चोरी गरेको प्रमाण फेला परेपछि त्रिवीले यस्तो विकृति रोक्न एन्टी प्लाजियारिज्म सफ्टवेयर प्रयोग गर्न सुरु गरेको छ। 2078 सालमा त्रिवीले 22,500 थेसिस जाँच गर्ने लक्ष्य लिएकोमा जम्मा 11,000 थेसिस जाँच भएको थियो। त्यस्तै 2079 सालमा पनि 22,500 थेसिस जाँच गर्ने लक्ष्य लिएकोमा 16,000 थेसिस स्क्यान गर्न त्रिवी सफल भएको थियो। 2080 मा पनि 22,500 थेसिस जाँच गर्न सफ्टवेयर किनेकोमा विगतका वर्षमा भन्दा धेरै थेसिस स्क्यान हुने अनुमान त्रिवीले गरेको छ। अरूले तयार पारेको थेसिस नक्कल गर्दै विश्वविद्यालयमा बुझाउने प्रवृत्ति नियन्त्रण गर्न त्रिवीले सफ्टवेयरको प्रयोग गरेको हो। सञ्चालनमा आएदेखि नै यो सफ्टवेयर धेरै प्रभावकारी भएको त्रिवी केन्द्रीय पुस्तकालयको भनाइ छ। 2078 सालमा सुरु गर्दाखेरि हामीले 22,500 डकुमेन्ट चेक गर्नको लागि हामीले त्यो आइथेन्टिकेट सफ्टवेयर खरिद गरेका थियौँ। त्यो वर्ष हामीसँग जम्मा 11,000 डकुमेन्टहरू मात्रै सफ्टवेयरबाट चेक भएका थिए भने 2022 मा आएर त्यो सफ्टवेयर हामीले
22,500 नै डकुमेन्ट चेक गर्नको लागि किनेका थियौँ र त्यो 22,500 मा 16,000 डकुमेन्टहरू हामीले चेक गऱ्यौँ। तर हामीले यसपालि हेर्दाखेरि यो व्यापकसँग प्रयोग भइरहेको छ। यो सफ्टवेयरको प्रयोग गर्न नजान्दा सुरुमा केही त्रुटिहरू भए पनि पछिल्लो समय थेसिस रद्द नभएको त्रिवीले जनाएको छ। तर विद्यार्थीले आफ्नो थेसिस जाँच गराउँदा 1,000 रुपैयाँ शुल्क तिर्नुपर्ने व्यवस्था त्रिवीले गरेको छ। सफ्टवेयर किन्दा निकै महँगो पर्न जाने भएकाले विद्यार्थीबाट शुल्क लिनु परेको त्रिवी केन्द्रीय पुस्तकालयले जनाएको छ। हाम्रो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको हकमा चाहिँ हामीले विद्यार्थीसँग केही पैसा लिएका छौँ, किनभने हामीले यो सफ्टवेयर हामीले पनि खरिद गरेरै राखेका छौँ र क्याम्पस र अन्य निकायको हकमा चाहिँ उहाँहरूको रिसर्च सेलले त्यहाँ एउटा समिति गठन हुन्छ। त्यो समितिले चाहिँ निर्धारण गरे अनुसारको शुल्क लिन पनि सक्नुहुन्छ अथवा नलिन पनि सक्नुहुन्छ, त्यो उहाँहरूको मर्जी हो। त्रिवीले सफ्टवेयरको प्रयोग बापत विद्यार्थीबाट शुल्क असुल्ने प्रवृत्तिको भने त्रिवी स्वतन्त्र विद्यार्थी युनियनले विरोध गरेको छ। विद्यार्थीको थेसिस जाँच गर्न सफ्टवेयरको प्रयोग गर्नु लाभदायक भए पनि विद्यार्थीबाट शुल्क उठाउनु जायज नभएको युनियनको जिकिर छ। एन्टी प्लाजियरिजमले चाहिँ विश्वविद्यालयमा हुने बौद्धिक चोरी, थेसिस राइटिङदेखि लिएर एकाडेमिक अन्य आर्टिकलहरू, जर्नल प्रकाशनहरू लगायतका विषयहरूमा बौद्धिक चोरी जुन हुन्छ त्यसलाई कन्ट्रोल गर्छ। यो हुनै पर्ने विषय हो। विद्यार्थीबाट हामी शुल्क उठाउनै दिन्नौँ। अहिले पनि धेरै डिपार्टहरूले जसले सुरु गर्नुभयो उहाँहरूले लिइराख्नु भएको छैन। उहाँले अलरेडी त्यसका लागि भनेर विभागबाट पैसा लिइसक्नुभयो, बजेटबाटै अटोमेटिकल्ली जाने सिस्टम बनाएको छ। त्यसैले विद्यार्थीसँग लिन मिल्दैन, हामी लिन पनि दिन्नौँ। थेसिस स्क्यानका लागि विद्यार्थीहरू त्रिवी केन्द्रीय पुस्तकालय, त्रिवी डिन कार्यालय र विभिन्न क्याम्पसमा समेत जान सक्ने व्यवस्था गरिएको छ। थेसिस जाँच गर्दा विद्यावारिधि तहमा 10% भन्दा धेरै विषयवस्तु मिल्न गएमा त्यो थेसिस रद्द हुन्छ। त्यस्तै दर्शनाचार्य र लघु अनुसन्धानको थेसिसमा 15% भन्दा धेरै विषयवस्तु अरूसँग मिल्दोजुल्दो भएमा थेसिस रद्द हुन जान्छ भने स्नातकोत्तर तहको थेसिसमा 20% भन्दा धेरै विषयवस्तु अरूसँग मेल खाएमा पनि थेसिस अमान्य हुनेछ। सुनसरीको धरान उपमहानगरपालिकामा डेङ्गु भाइरस नियन्त्रणका लागि पालिका भित्रका सबै शैक्षिक संस्थाको पठन पाठन बन्द गरिएको छ। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकले पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। विद्यालयमा पठन पाठन बन्द गरी डेङ्गु नियन्त्रण अभियान चलाउने निर्णय गरेको धरान उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरले बिदाको बेला विद्यालयका शिक्षक विद्यार्थीलाई डेङ्गु नियन्त्रणका लागि अभियानमा सहभागी हुन आह्वान गरेको छ। बैठकले शिक्षक र विद्यार्थीसँगै सबै वडामा सामाजिक सङ्घ संस्था, टोल विकास समिति, स्थानीय समुदाय एकसाथ आफ्नो वडाको टोलमा खटिन अनुरोध गरेको छ। डेङ्गु फैलाउने एडिस इजिप्टाई जातको लामखुट्टेको फूल पार्ने स्थान, लार्भा र प्युपा बढ्ने स्थान पहिचान गरी नष्ट गर्न अभियान चलाउन विद्यालय बन्द गरिएको धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईले बताएका छन्। वडा समिति कार्यालय आफ्नो वडामा निशुल्क जाँच र औषधि वितरणका लागि स्वास्थ्य शिविर सञ्चालन गरे पनि लामखुट्टेको फूल, लार्भा र प्युपा नै नष्ट नगरेसम्म डेङ्गु नियन्त्रण नहुने देखिएकाले जनपरिचालन गर्ने निर्णय गरिएको उपमहानगरले जनाएको छ। धरानमा डेङ्गुबाट गत जेठ तेस्रो साता यता एक बालिका सहित 8 जनाको मृत्यु भइसकेको छ। अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्नुपर्ने माग गर्दै काठमाडौँ प्रहरी परिसर टेकु पुगेका प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। अधिवक्ता पाण्डेले तामाङ र मगर समुदायको विवाहका विषयमा दिएको अभिव्यक्ति विरुद्ध उजुरी दर्ता गर्दा पनि पक्राउ नगरेको भन्दै प्रदर्शन गर्दा झडप भएको हो। प्रहरी परिसर टेकु अगाडि प्रदर्शन गरेपछि प्रहरीले हटाउन खोज्दा प्रदर्शनकारीले ढुङ्गा मुढा गरेका थिए। सो क्रममा प्रहरी परिसरको बोर्ड र डिजिटल बोर्डमा क्षति पुगेको छ। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। प्रहरी कार्यालयमाथि ढुङ्गा मुढा गर्ने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले भने अधिवक्ता भगवती पाण्डेलाई बुधबार नै पक्राउ गरिसकेको जनाएको छ। मुगुको जिल्ला अस्पतालमा 2 जना करार डाक्टरको भरमा सञ्चालन हुँदै आएको छ। कर्णाली प्रदेश सरकार मातहत रहेको 15 शैय्याको अस्पतालमा विशेषज्ञ डाक्टर नहुँदा सामान्य उपचारका लागि पनि बिरामीले ठूलो रकम खर्चेर उपचारका लागि बाहिर जानुपर्ने बाध्यता छ। मुगुमा एउटा 15 शैय्याको सरकारी अस्पताल छ,
तर उक्त अस्पतालमा विशेषज्ञ डाक्टर छैनन्। संविधानमा मौलिक हकका रूपमा उल्लेख भएको स्वास्थ्य सेवाको हकमा मुगुका नागरिक वञ्चित छन्। जिल्लामा रहेको एकमात्र सरकारी अस्पतालमा विशेषज्ञ डाक्टर नहुँदा सामान्य रोगका बिरामी पनि उपचारका लागि बाहिर जानुपर्ने बाध्यतामा छन्। एकजनाले भन्दै थिए एउटा सिटोमल पनि रहन्छ हस्पिटलमा भन्दै थिए होइन। अब अहिले त्यही समस्या छ। हामीले एउटा सामान्य औषधि उपचार गर्नको लागि पनि हामीले यो जिल्ला बाहिर जानु पर्छ होइन। बाहिर हस्पिटल हाम्रो भएर के गर्ने, भित्र डक्टर छैनन् होइन, भित्र डक्टरै छैनन्। यहाँ उपकरणहरू पनि छन् भन्ने सुनेको छु, तर त्यो उपकरण प्रयोग गर्ने ठुलो डक्टर हुनु पर्यो। यो जिल्ला हस्पिटल एउटा त्यो नमुना मात्रै यो भाइरसको बोक्रो मात्रै छ, भित्र केही सरो साधनको केही पनि छैन। सामान्य बिरामीलाई पनि सामान्य औषधि पनि पाइँदैन होइन। मान्छे दिनभरि लाइन लागेको छन्, 20 रुपियाँ तिरेर नाम दर्ता गर्छन्। त्यही त तिरेर नाम दर्ता गर्छन्, तर आफूले भने जस्तो सामान्य सिस्टमको टाटो बाहेक सिस्टमको टाटो पनि कसरी पुरा पाइएको छैन। मौसम परिवर्तनको प्रभावले अहिले अस्पतालमा बिरामीको चाप बढेको छ। जिल्ला अस्पतालमा 3 जना विशेषज्ञ डाक्टर र 4 जना मेडिकल अधिकृतको दरबन्दी छ। तर विशेषज्ञ चिकित्सक नहुँदा करारमा रहेका 2 जना मेडिकल अधिकृतको भरमा अस्पताल सञ्चालन भइरहेको छ। दरबन्दी खास भनेको 4 जनाको हो। हामी 2 जना करारले पुरै अस्पताल जानुपर्ने अवस्था छ। हप्तामा हामीले काम गर्नुपर्ने 42 घण्टा, हामीले एक हप्तामा 168 घण्टा काम गर्नुपर्छ, दिन रात नभनिकन। कहिले रातभरि सुन्न पाइए हुँदैन, कहिले दिनभरि सुन्न पाइए हुँदैन। तनावपूर्ण अवस्था जाओस् गर्दा पनि यहाँको जनतालाई सेवा चाहिँ दिइरहेछौँ दिनलाई, तर हामीलाई निकै गाह्रो भएको छ। कुनै कुनै केसहरू हामीले गर्न सकिएला, तर विशेषज्ञ भनेको विशेषज्ञ नै हो। विशेषज्ञको क्षमता, सिप, पढाइ हाम्रोभन्दा धेरै माथिको हुन्छ। विशेषज्ञ नहुँदाखेरि हामी आफूमा पनि कन्फिडेन्स हुँदैन। विशेषज्ञ हुनुभयो भने कोही त 8 भरोसा हुनुहुन्छ भनेर हामीलाई जानेकै कुराले पनि उपचार गर्न सजिलो हुन्छ। तर विशेषज्ञ नहुँदा ब्याक सपोर्ट कोही पनि नहुने भएको भएर हामीलाई धेरै समस्या पर्यो। विशेषज्ञ डाक्टर नहुँदा मुगु र हुम्ला जिल्लाका नागरिक अस्पतालबाट पाउनुपर्ने विशेषज्ञ सेवा पाउन सकिरहेका छैनन्। पटक पटक विशेषज्ञ डाक्टर पठाइदिन कर्णाली प्रदेश, संघीय सरकार र अन्य सरकारवाला निकायसँग मौखिक र लिखित रूपमै पनि माग गरिएको अस्पताल विकास समितिले जनाएको छ। तर मुगु अस्पताल र यहाँका बिरामीका विषयमा कसैले चासो नदिएको समितिको गुनासो छ। हस्पिटल जस्तो कुरो सम्झित ठाउँमा एकदम गाह्रो भएको छ। अहिले कमसेकम डाक्टर नकुल साई, डाक्टर अर्जुन भाम, त्यसो कर्ण भाम, तिनीहरू डाक्टर साहब हुनुहुन्छ। एकदम प्रेसर छ, गाह्रो छ अवस्था। यता सके हाम्रो चाहिँ मिडिया मार्फत छिटोभन्दा छिटो हाम्रो प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री मङ्गलबार साईज्यू, हाम्रो पूर्व मन्त्री माननीय जितबहादुर मल्लज्यूलाई यता सके छिटोभन्दा छिटो चाहिँ जिल्ला हस्पिटलमा चाहिँ डाक्टर पठाइदिन, एमडिजिबी डाक्टर सहित अरू अन्य 2-3 जना डाक्टर साहब पठाइदिन हुन म अनुरोध गर्दछु। कोरियाली सहयोग एजेन्सी कोइकाको सहयोगमा सुविधा सम्पन्न भवन निर्माण भएको छ। अन्य सङ्घ संस्थाको सहयोगमा विभिन्न उपकरण समेत अस्पतालमा भित्रिएका छन्। तर उपकरण सञ्चालन गर्ने विशेषज्ञ चिकित्सक र प्राविधिक नहुँदा बिरामीहरू सेवा लिनबाट वञ्चित छन्। जिल्लाका बिरामीहरू उपचारकै लागि नेपालगञ्ज, जुम्ला, सुर्खेत र भारतसम्म पुग्न बाध्य छन्। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा सडक बिनाको पुल निर्माण भएको फोटो र भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि निर्माणकर्ताको चौतर्फी आलोचना भएको छ। सडकको सुनिश्चितता बिनै स्थानीय सरकारले निर्माण गरेको पुल अर्थात् कल्भर्ट प्रयोगविहीन छ। हँचुवाको भर र बजेटको इस्टिमेट बिनै विकासका योजनामा लाखौं रकम दोहन भएको भन्दै स्थानीयले विरोध गरेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा अघिल्लो स्थानीय सरकारका पालामा निर्माण भएका विभिन्न खोला नालामा निर्माण गरिएका पुल तथा कल्भर्टहरू अहिले प्रयोगविहीन भएका छन्। पुल निर्माण भएका स्थानमा सडकको पहुँच र सुनिश्चितता बिना योजना हालेर लाखौं बजेट खर्चिएको देखिन्छ। सडक बिना गरिएका पुल तथा कल्भर्टहरू अहिले अलपत्र परेका छन्। आर्थिक वर्ष 2077-78 कृष्णपुर नगरपालिका 4 जहरी खोला र आर्थिक वर्ष 2078-79 कृष्णपुर नगरपालिका 7 र 8 जोड्ने कुत्ताहा खोलामा निर्माण भएका पुल अहिले फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्ने काममा मात्र प्रयोग भएका छन्। विकासका नाममा बजेट पचाउन र विकास देखाउन सडक सुनिश्चितता बिनै पुल निर्माण गरिएकाले पुल न प्रयोगमा आएको छ न त पुलले लाभ गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। पानीको लेभल बढी भयो, होम पाइपको लेभल कम, होम पाइपको क्षमता कम भयो,
क्षमता बढी कम भइसकेपछि अब अझै फेरि यसैमा अब यो होम पाइप हालिहाल्यौँ, अब यसमा कल्भर्ट हालौँ भनेर वडा प्रतिनिधिबाट अझै फेरि यहाँको भाल्यो नि त। साइकलको लागि त त्यो भइहाल्यो, त्यसमा त्यो नहरको मान्छेले ढलान गरिदिए। पहिला यत्रो थियो होइन, त्यो खालि त्यो मात्र थियो, त्यसपछि माथि पनि बनाइदियो। माथि बनाइदियो, बनाइसकेपछि अब बाइक साइक भन्ने कुरा, सानोतिनो साइकल भन्ने कुरा त त्यतैबाट पास हुन लागे। अब यो बाटो त्यति गरे। यो चाहिँ हामीहरूको चाहिँ योजनामा हो होइन, हामीले चाहिँ माग गरेको हो। यो बाटो चाहिँ जुन चाहिँ तपाईँहरूले बाटो धेरै उसमा चाहिँ देखिरहेको छ बाटो छैन भन्ने कुराहरू, त्यो चाहिँ बाटो भएरै यो माग गरिएको। यो आजभन्दा मेरो पनि बिहा भएको लगभग 20 वर्ष भइसक्यो होइन, त्यति 20 वर्षभन्दा अगाडिदेखिको चल्ती चलन गरेको बाटो हो यो। हजुर बेकारको बनायो, केही काम लागेन है। यस्तो यो बेथिती टाइपको काम कसले गरे होला? पुल एकातिर सडक र अर्कोतिरको सडकको प्रवाह नगरी निर्माण भएको पुल देखेर चौतर्फी आलोचना भएको छ। जहरी खोलाको पुल झण्डै 7.5 लाख र कुत्ताहा खोलाको पुल 15,03,000 लागतमा निर्माण भएको हो। निवर्तमान वार्डाध्यक्ष तेज बहादुर रावलले जनताको आवश्यकता अनुरूप जहरी खोलामा पुल निर्माण गरिएको बताएका छन्। रावलले उपभोक्ता समिति मार्फत नै पुल निर्माण गर्दा पनि अहिले आफूमाथि आरोप लागेको गुनासो गरे। 5 लाखभन्दा बढी बजेट थिएन, यसको साइड दिवालहरू चिन्नुपर्ने, यसलाई भरान गर्नुपर्ने, आगामी वर्षमा गर्नुपर्ने साथीहरूले नगरेर यो चाहिँ यत्तिकै स्टप रहेको देखिन्छ। अहिले त अनुसारमा मैले भने नि त, हामीले हाल्ने 5 लाखसम्म हो, 5 लाखको बजेट यसैमा सिद्धियो। त्यसपछिका जनप्रतिनिधिहरूले यसलाई देखाउनु पर्ने, यहाँको जनताले पनि फेरि माग गर्नुपर्ने। यस्ता अधुरा कामहरू त कति होलान् देशभरिमा। अब यो त रोड नै नपुर्याएर पहिले कल्भर्ट हालिदिनु भयो होइन, प्राविधिक त्रुटि होइन। हाम्रो रोड पुगाएको हो, यहाँ हमपाइप कल्भर्ट थियो, हमपाइप कल्भर्टले नधानिसकेपछि यो पुल दिइएको। उता कृष्णपुर नगरपालिका 7 र 8 जोड्ने कुत्ताहा खोलामा निर्माण भएको पुल पनि प्रयोगविहीन छ। सडकको पहुँच सुनिश्चितता बिनै पुल निर्माण गरेर बजेट दोहन गरेर अनियमितता गरिएको भन्दै स्थानीयले छानबिन गर्न माग गरेका छन्। उता कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले जहरी खोला र कुत्ताहा खोलामा पुल कल्भर्ट निर्माण कार्य आफ्नो कार्यकालमा नभई अघिल्लो सरकारका पालामा निर्माण भएको भन्दै पन्छिन खोजेका छन्। ओझाले अघिल्लो सरकारले गरेका मापदण्ड विपरीतका कार्यलाई सच्याएर स्थानीयको सहयोगका साथ बाटोको सुनिश्चितता गरी पुल सञ्चालनमा ल्याउने बताएका छन्। बाटोको सुनिश्चितता नभइकन, बाटो कहाँ जाने हो भन्ने कुरा नभइकन पुल हाल्ने कुरा, कल्भर्ट हाल्ने कुरा उचित र आवश्यक हो। त्यसलाई हामीले पहल गऱ्यौँ, प्रयास गऱ्यौँ, आज गर्दैछौँ। जबकि 70-78 हालेका साथीहरूले 78-79 पनि उहाँहरूको कार्यकालको हो। हामी त 79-80मा आएका हौँ। 2 वर्षसम्म पनि त्यसलाई चाहिँ नदिने, अनि थपमा बदनाम पनि हाम्रै कुनै एउटा चाहिँ पित पत्रकारलाई पठाएर हाम्रै चाहिँ त्यहाँ डिजाइनिङका साथ चाहिँ त्यसका विषयमा गर्ने भन्ने कुरा कुनै हालतमा सही हुँदैन। कञ्चनपुर नगरपालिकाको विभिन्न स्थानमा भएका प्रयोगविहीन विकास निर्माणले स्थानीय जनतालाई हर्ष न विस्मत जस्तै बन्न आएको छ। दीर्घकालीन अध्ययन बिना हचुवाका भरमा योजना छनौट हुँदा विकास निर्माण औचित्यहीन भएको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। सरकारी कर्मचारीहरूका विभिन्न समस्याहरू सतहमा आइरहेका छन्। सरुवा, बढुवा र समायोजनमा विभिन्न समस्या कर्मचारीहरूले भोगिरहेका छन्। सरकारी तहबाट कर्मचारीको समस्या समाधान गर्ने दाबी कायम रहँदै आए तापनि ठोस पहल अझै हुन सकेको छैन। यो भिड हो वन तथा वातावरण मन्त्रालयको। दरबन्दी विहीन अवस्थामा रहेका सयौं कर्मचारी बिहिबार मन्त्रालयमा विरोध जनाइरहेका थिए। 423 जना वन मन्त्रालय मातहतका कर्मचारीले विगत 5 वर्षदेखि फाजिल सूचीमा रहेको गुनासो गरेका छन्। पटक पटक हामीहरू प्रतिनिधि मार्फत मन्त्रालय तालुक निकायहरूमा हामीले भन्यौँ, सुनवाई हुँदै भएन। आज 5 वर्ष भइसक्यो। निजामती सेवा नियमावलीको 89 क को उपनियम 3 मा प्रष्ट लेखेको छ, फाजिलमा परि वा अतिरिक्त समूहमा रहेका कर्मचारीहरूलाई अन्य निकायमा खटाइएको अवस्थामा 3 वर्षभन्दा बढी भएमा उनीहरूलाई उनीहरूको चाहिँ माथिल्लो पद स्वत सिर्जना गरी त्यसमा चाहिँ वृत्ति विकास गरिनेछ भन्ने कुराको पनि त्यसमा स्पष्ट छ।
2075 साल असार 25 गते संगठन संरचना सर्वेमा उनीहरूलाई फाजिल सूचीमा राखिएको थियो। नियम अनुसार 3 वर्षसम्म मात्र कर्मचारीलाई फाजिल सूचीमा राख्ने व्यवस्था रहेको छ। 3 वर्षसम्म फाजिलमा राखिसकेपछि एक तह पद वृद्धि विकास गरी दरबन्दी तोक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तर 77वटै वन डिभिजन कार्यालयबाट 400 बढी कर्मचारीलाई भने 5 वर्षभन्दा बढी समयदेखि फाजिल सूचीमा राखिएको छ। अरूले गाई भदौ असोजमा खान्छ 15 दिन अगाडि, हामी चाहिँ 3 महिना पछाडि खान्छौँ। अर्को त्यही भन्दा 184 जना फरेस्टर हामीसँगै काम गर्ने फरेस्टरलाई चाहिँ समाज गर्न त्यहाँ पठायो। त्यो चाहिँ हामीभन्दा जुनियर फरेस्टर चाहिँ त्यहाँ तपाईँलाई सिनियर भएर चाहिँ हामीलाई कहाँ बसिरहेछ, हामी सिनियर मान्छे उसको जुनियरमा बस्नु परेछ, एउटा समस्या। अर्को समस्या, हामी पटक पटक यो मन्त्रालयमा 5-6वटा मन्त्रीज्यू फेरिसक्नुभयो, 6-7वटा सचिवजी फेरिसक्नुभयो। तर हाम्रो कुरो चाहिँ हामी यहाँ आउने बित्तिकै चाहिँ हाम्रो ल प्रदेशसँग चाहिँ डाटा माग्ने, प्रदेशले ओएनएम गरेपछि प्रदेशमा चाहिँ तपाईँहरू खटाउने, ल डाटा आउँछ भन्ने। दरबन्दी विहीन भएकै कारण कर्मचारीहरूले समायोजन भइसकेका आफ्नै तहका सहकर्मी भन्दा कम तलब सुविधा प्राप्त गरेका छन्। प्राप्त तलब पनि 2-3 महिनामा मात्र प्राप्त गरेको कर्मचारीहरूको गुनासो छ। हामी फाजिलमा परेका छौँ। हामी फाजिल कर्मचारीहरू 5 वर्षदेखि चाहिँ फाजिलमा रहेर कामकाज गरिरहेका छौँ। हाम्रो वृद्धि विकासदेखि चाहिँ सबै कुराहरू रोकिएको छ। कर्मचारीहरूले प्राइम टेलिभिजनसँग गुनासो राखेपछि हामी वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोलाई कर्मचारीको समस्या बारेमा सोधपुछ गरेका छौँ। मन्त्री महतोले कर्मचारीलाई समायोजनको प्रक्रियामा लैजाने विश्वास दिलाएका छन्। हामी तुरन्तै यसलाई समायोजन गर्न तर गइरहेछौँ, यसमा टेन्सन छैन। त्यस्तै अरू प्रदेशकोहरूले कमिटमेन्ट आएको छ। तैपनि के छ भने यो प्रदेशले गर्ने कुरो होइन कि यो सङ्घले गर्ने कुरो हो। प्रदेशमा पठाउँदाखेरि पनि सङ्घले के गर्यो भने समायोजन गरेर पठाइदिनु पर्यो, त्यति हो। त्यसको लागि हामीले के छ भने यो सामान्य प्रशासन मन्त्रालयमा पनि हामी एउटा चिठी पनि पठाउँछौँ। आजको मिटिङबाट निर्णय गरेको र भोलिदेखि हामी सामान्य प्रशासनसँग कुरो गरेर यसमा जति छिटो हुन्छ त्यति छिटो हामी चाहिँ यसलाई चाहिँ समाधान गर्नेतिर लान्छौँ भन्ने हामी लागिरहेछ यसमा। त्यस्तै कर्मचारीको हकित र व्यवस्थापनका लागि काम भइरहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमललाल मोदीले जनाएका छन्। कर्मचारीको सरुवा बढुवा र समायोजनलाई चाँडै समाधान गर्ने उनको दाबी छ। गत साल मैले झन्झनै 100-150 जति हटायौँ। यो पल्ट पनि चाहिँ तपाईँलाई अब चाहिँ मेरो चाहिँ यो महिनाभरिमा सबै निमित्त नेपालमा निमित्तहरू 0 पार्दिने भन्ने मेरो अभियान छ। अब हेरौँ कतिको साथ। कर्मचारी प्रभावकारी रूपमा परिचालन व्यवस्थापन गर्न नसक्दा नागरिक स्तरबाटै प्रश्न उठ्ने गरेको छ। सरुवा बढुवामा अनियमितता हुने गरेको पनि आवाज उठ्ने गरेको छ। यस्ता समस्या समाधान गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। परराष्ट्र मन्त्री एनपी साउथले सबै प्रकारका नियुक्ति समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा राजदूत नियुक्तिका विषयमा जानकारी दिँदै मन्त्री साउथले संविधानको मर्म र भावना अनुरूप सबै प्रकारका नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले लोकसेवा आयोगबाट पद पूर्तिमा नै समावेशी सिद्धान्तका आधारमा सबैको प्रतिनिधित्व सुनिश्चित हुने गरी दरखास्त आह्वान तथा पद पूर्ति गर्ने गरिएको जानकारी दिए। राजदूत पदमा 50% नघट्ने गरी परराष्ट्र सेवाका कर्मचारीलाई नियुक्त गर्नुपर्ने निर्देशिकाको प्रावधान पालना गर्दै अहिले राजदूत सिफारिस भएको उनले बताए। विशिष्टीकृत योग्यताका आधारमा परराष्ट्र सेवाका कर्मचारीलाई राजदूत सिफारिस गरेकै कारण अहिले पूर्ण रूपमा समावेशी हुन नसकेको उनले बताए। मन्त्री साउदले हाल 26 देशमा कार्यरत राजदूत मध्ये महिला 3, जनजाति 4, मधेसी 1 र अपाङ्गता भएका 1 जना रहेको पनि जानकारी दिए। दफा 3 को उपदफा 6 को प्रतिबन्धात्मक व्यवस्था अनुसार कुल राजदूत पदको 50% संख्याभित्रको पदहरूमा नियुक्ति परराष्ट्र सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूलाई वरिष्ठताका आधारमा राजदूत नियुक्तका लागि नेपाल सरकारले सिफारिस गरेको हो। प्रशासनिक प्रचलनमा यसको प्रभावकारी सञ्चालनका लागि प्रशासनको पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। विगतदेखि अवलम्बन गरिआएको पद्धति अनुसार हाल नियुक्तिका लागि सिफारिस गरिएका राजदूतहरू परराष्ट्र सेवामा लामो समयदेखि सेवामा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीमा रहेका वरिष्ठतम अधिकृतहरू हुन्। बैठकमा समिति सदस्यहरूले संविधानको व्यवस्था अनुसार समावेशीका आधारमा राजदूत सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज सामान्य अङ्कले बढेर बन्द भएको छ। आज नेप्से 9.25 अङ्कले बढेर 2086.84 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा सामान्य अङ्कको सुधार भए पनि कारोबार रकममा भने सुधार हुन सकेन। आज 1 अर्ब 81 करोड 24 लाख बराबरको कारोबार भएको छ। मङ्गलबार 1 अर्ब 92 करोड 44 लाख बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 117 कम्पनीको शेयर मूल्य बढेको छ भने 81 कम्पनीको शेयर मूल्य घटेको छ। 19वटा कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। यसमध्ये आरबीबी म्युचुअल फन्डको शेयर मूल्य 4% भन्दा बढीले बढेको छ। आज सबैभन्दा बढी प्रभु स्मार्ट फन्डका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। यसको शेयर मूल्य आज 10%ले घटेको छ। नेप्सेका अनुसार कारोबारको आधारमा आज सबैभन्दा बढी शिवम सिमेन्टको भएको छ। यस कम्पनीको आज 11 करोड 15 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। अब खेलकुद समाचार। आगामी असोज 6 देखि असोज 21 गतिसम्म चीनको हाङझाओमा हुने 19औं एसियाली खेलकुदका लागि नेपाली महिला भलिबल टोली प्रशिक्षणमा व्यस्त छ। पहिलो पटक एसियाली खेलकुदमा उत्रने मौका पाएको नेपाली महिला भलिबल टोलीले यसलाई महत्त्वपूर्ण अवसरको रूपमा लिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा अहिले राष्ट्रिय महिला भलिबल टोली कठोर प्रशिक्षणमा व्यस्त छ। दिउँसो समेत प्रशिक्षण लिइरहेको नेपाली टोलीले यसपटक हाङझाओ एसियाडमा एसियाको दिग्गज टोलीहरू दक्षिण कोरिया र भियतनामसँग खेल्दैछ। दक्षिण कोरिया विश्व भलिबलमा कहलिएको टोली हो। यसपटक पहिलो सहभागितामा राम्रो छाप छोड्ने प्रयासमा रहेको नेपाली टोलीले नतिजा होइन प्रदर्शन र वरीयताको सुधारमा बढी केन्द्रित छ। प्रशिक्षक जगदीश भट्टले एसियाली खेलकुदको नेपालको राष्ट्रिय महिला भलिबल टोलीका लागि राम्रो अवसर बनेको बताए। उनले राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल भलिबल संघ पनि महिला टोलीको प्रशिक्षणलाई थप व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको बनाउन प्रयासरत रहेको बताए। यस क्रममा महिला टोलीको वैदेशिक प्रशिक्षणका लागि पनि तयारी भइरहेको भट्टले बताए। राष्ट्रिय खेलकुद परिषदले अब इनिसियल स्टेजमा गर्ने प्रशिक्षणहरू अब फ्रेन्डली म्याचहरूको पनि व्यवस्थापन गरेको छ र हामीले हाम्रो अनुकूल हुने टिमहरू र हामीले कम्पिट गर्न सक्ने टिमहरूसँग पनि हामीले करस्पोन्डिङ गरिरहेछौँ। त्यसको लागि नेपाल भलिबल एसोसिएसनले व्यवस्थापन गरिरहेको छ र राष्ट्रिय खेलकुद परिषदले पनि फ्रेन्डली म्याचहरूको लागि चाहिँ अब करस्पोन्डिङ गरिरहेछ र नेपालमा अब हाम्रो पर्सेन्ट सँगसँगै बिफोर कम्पिटिसन हामी फ्रेन्डली म्याच खेल्नको लागि तयारीमा छौँ। नेपालको राष्ट्रिय खेल घोषित भएपछि भलिबल प्रतिको लगाव चुलिएको छ। सरकारदेखि जनतासम्मले यस खेलप्रति बढी अपनत्व देखाउन थालेका छन्। तर अझै पनि यसको विकासमा हुनुपर्ने धेरै कार्यहरू हुन सकेको छैन। नेपालको भूगोल सुहाउँदो र भौगोलिक दृष्टिकोणले पनि लोकप्रिय भलिबलका लागि भने भलिबल संघले बहुवर्षे योजना बनाउन आवश्यक देखिएको छ। हामीले चाहिँ नेपालको राष्ट्रिय खेललाई विकास र प्रबन्धन गर्नको लागि स्टेप बाई स्टेप जानुपर्ने नै हुन्छ। अहिले नै हामी एसियनको बेस्ट 10 लेभलमा बेस्ट 8 टप 8 लेभलमा अथवा चाहिँ हामीले मेडलै जितिहाल्छौँ भन्नुभन्दा पनि हामीले आउने 10 वर्षमा एसियामा कहाँसम्म पुग्ने, साउथ एसियामा कहाँसम्म पुग्ने र हाम्रो अहिले लक्ष्य के हो भन्ने कुरामा हामीले फोकस गरिरहेछौँ र अब विगतमा जुन वुमेन्स भलिबलले साउथ एसियामा आफ्नो दबदबा कायम गरेको छ। हाङझाओ एसियाडमा नेपाली टोली दक्षिण कोरिया र भियतनाम रहेको समूह सीमा छ। नेपाली टोलीमा रहेका खेलाडीमा कप्तान अरुणा शाही, सलिना श्रेष्ठ, सरस्वती चौधरी, प्रतिभा माली, जानकी भण्डारी, सफिया पुन, सङ्गम महतो, कविता भट्ट, पुनम चन्द, कामना विष्ट, निरुता ठगुन्न र उषा भण्डारी रहेका छन्। एसिया अन्डर 27 महिला तथा पुरुष रग्बी प्रतियोगिता आगामी भाद्रमा नेपालमा हुने भएको छ। नेपाल रग्बी संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसिया रग्बीको आयोजना र संघको व्यवस्थापनमा भाद्र 2 र 3 गते प्रतियोगिता आयोजना हुने जानकारी गराएको हो। प्रतियोगितामा एसियाका भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपेई, हङकङ, उज्बेकिस्तान र नेपालको सहभागिता रहनेछ, जसमा पुरुष रग्बीतर्फ 7 राष्ट्र र महिलातर्फ नेपाल, थाइल्यान्ड र मलेसियाले सहभागिता जनाउनेछन्। प्रतियोगिताको च्याम्पियन टोलीले एसिया रग्बीको ट्रफी प्राप्त गर्ने सङ्घका महासचिव गोविन्द घिमिरेले जानकारी दिए। प्रतियोगिता सञ्चालन गर्न 72 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा यही मिति 2080 भाद्र 2 र 3 गते अर्थात् तदनुसार
सन् 2023 अगस्त 19 र 20 तारिकमा एसिया रग्बी U20 सेभेन्स महिला तथा पुरुष प्रतियोगिता 2023 त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सञ्चालन हुन गइरहेको छ। प्रतियोगिताका लागि नेपाली अन्डर 20 महिला तथा पुरुष राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पोखरामा सञ्चालन भइरहेको सङ्घले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादीको जम्बो केन्द्रीय समिति बैठक सुरु, प्रचण्डको राजनीतिक प्रस्ताव पेश। कांग्रेस पुँजीवादी र एमाले अवसरवादी शक्तिको रूपमा चित्रित, सुन प्रकरणले भूकम्प। लम्पी स्किन रोगको महामारी नियन्त्रण गर्न सरकार असफल, सरकारवाला निकाय निरीह, स्थानीय तहमा पशु चिकित्सकको अभाव, अहिलेसम्म 53 अर्बको क्षति। स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिकामाथि नै प्रश्नै प्रश्न। मुगुको जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सक अभाव, कञ्चनपुरमा खोला नै नभएको ठाउँमा पुल निर्माण। चीनको राजधानी बेइजिङमा 140 वर्ष यताकै उच्च वर्षा, 20 जनाको मृत्यु, दर्जनौं बेपत्ता, 13 करोड नागरिक प्रभावित, 1 लाख बढी पीडितको उद्धार। र 19औं एसियाली खेलकुदका लागि नेपाली महिला भलिबल टोली प्रशिक्षणमा व्यस्त, महिला भलिबललाई एसियाको प्रमुख 8 भित्र राख्ने लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।